यहाँ इन्ट्रेस्टिङ टपिकमा हामी डिस्कस गर्नेछौँ जुन अटोमोबाइल इन्जिन्सको र कति प्रकारको अटोमोबाइल इन्जिन्सलाई क्लासिफाइड गरिन्छ, अटोमोबाइल इन्जिन्स कसरी वर्क गरिन्छ कम्प्लिट यस भिडियोमा हामी सरल भाषामा जान्ने कोसिस गर्नेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु एसडी इन्फोटेक। र अटोमोबाइल इन्जिन्स अथवा अटोमोटिभ इन्जिन्स भनेको एउटा मेसिन हो जुन मेसिन्सले एउटा हिट एनर्जीलाई कन्भर्ट गराउँछ मेकानिकल एनर्जीमा, जसमा एउटा फ्युल पेट्रोल अथवा डिजल फ्युल बालेर यसले एउटा पावर डेभलप गर्छ, जुन पावर डेभलप गरेको रोड व्हिल्समा लान्छ, जुन चाहिँ सपोर्टिङ सिस्टम्सहरू मिलेर त्यो गाडीलाई एउटा फरवर्ड कुदाउँछ अथवा ब्याकवर्ड कुदाउनेलाई नै इन्जिन्सलाई नै हामी अटोमोबाइल इन्जिन्स भनिन्छ। र अटोमोबाइल इन्जिन्स एउटा इन्टरनल कम्बसन इन्जिन्समा बेस हुन्छ। र इन्टरनल कम्बसन इन्जिन्स अथवा आइसी इन्जिन्स भनेको जुन पेट्रोल अर डिजल फ्युल जुन इन्जिन सिलिन्डरको इनसाइड कम्बसन चेम्बरमा जान्छ र त्यसमा एउटा पावर डेभलप गर्छ, त्यो इन्जिन्सलाई नै इन्टरनल कम्बसन इन्जिन्स भन्छ भने हामी पेट्रोल र डिजल इन्जिन्सलाई हामी इन्टरनल कम्बसन इन्जिन्स भनिन्छ। र पेट्रोल इन्जिन्सलाई हामी टेक्निकल टर्ममा स्पार्क इग्निसन इन्जिन्स भनिन्छ भने डिजल इन्जिन्सलाई हामी कम्प्रेसन इग्निसन इन्जिन्स भनिन्छ। बोथ पेट्रोल र डिजल इन्जिन्स एउटा 4 स्ट्रोक अपरेसन्समा वर्क गर्छ र एउटा कुनै प्रकारको कन्भेन्सनल इन्जिन्स पेट्रोल अथवा डिजल इन्जिन्स कसरी काम गर्छ भनेपछि यसमा एउटा 4 स्ट्रोक इन्जिन्समा जुन चाहिँ इन्टेक प्रोसेस भन्नुको मतलब जब इन्जिनले एटमोस्फियरबाट एयर फ्युल मिक्सचर्स पेट्रोलले लिन्छ भने डिजलले एयर मात्रै इन्जिन सिलिन्डरमा इन्टेक गर्छ र त्यो इन्टेकमा बादमा गएर कम्प्रेसन हुन्छ, त्यो इन्टेकलाई एउटा कम्प्रेस बनाउँछ, मतलब एउटा तातो कम्प्रेस गरेर जुन मिक्सचर छ त्यसलाई बाल्ने काम गर्छ स्पार्क प्लगमा पेट्रोल इन्जिन्समा। त्यसरी नै डिजल इन्जिन्समा जुन चाहिँ हट कम्प्रेस एयरमा डिजल फ्युल प्रेसराइज फ्युल इन्जेक्ट गर्छ, स्प्रे गरेर डिजल फ्युललाई बाल्छ र बाल्दा जुन पावर डेभलप हुन्छ त्यो पावर डेभलप जुन चाहिँ एउटा कन्भर्सन अफ हिट एनर्जी कन्भर्ट गराउँछ मेकानिकल एनर्जीमा र जुन बलेको धुवालाई बाहिर निकालेर यसले एउटा कन्भेन्सनल इन्जिन्स पेट्रोल अथवा डिजल इन्जिन्सले वर्क गर्छ। र त्यसरी नै एउटा पेट्रोल र डिजल इन्जिन्सको जुन इन्जिन्स कन्स्ट्रक्सन हुन्छ, बोथ इन्जिन्सको कन्स्ट्रक्सन सिमिलर हुन्छ। मेजर पार्ट्सहरूमा अलिकति डिजल इन्जिन्सको बिगर साइजेस देख्छौँ र विशेष गरी मेजर डिफ्रेन्सेसहरू देख्दा हामी पेट्रोल इन्जिन्समा पेट्रोल फ्युल युज हुन्छ भने डिजलमा डिजल फ्युल जुन चाहिँ तरिकाले डिजल फ्युल इन्जिन सिलिन्डरमा जान्छ र त्योलाई बाल्ने तरिका अथवा त्यो फ्युललाई इग्निट गर्ने तरिका मेजर डिफरेन्स हुन्छ पेट्रोल र डिजल इन्जिन्सको। र डिजल इन्जिन्स एउटा हेभियर स्ट्रङ इन्जिन्स भएको कारणले गर्दा यसको कम्प्रेसन रेसियो ज्यादा हुन्छ र यही कारणले हामीले डिजल इन्जिन्स एकदमै हेभी ड्युटी ट्रक बस एन्ड हेभी ड्युटी इन्जिन्समा देख्छौँ र सिमिलरली हामीले पेट्रोल इन्जिन्स हामी लाइट ड्युटी भेहिकल्समा युज गर्छौँ। र एउटा 4 स्ट्रोक इन्जिन्स कसरी काम गर्छ र भन्दा पेट्रोल इन्जिन्सको 4 स्ट्रोक इन्जिन्स एउटा फर्स्टमा एउटा इन्टेक स्ट्रोक हुन्छ, जुन इन्टेक स्ट्रोकबाट एटमोस्फियरबाट जब एयर फ्युल मिक्सचर इन्जिन सिलिन्डरमा जान्छ र आजको डेटको जिटिआई इन्जिन्समा एयर मात्रै इन्जिन सिलिन्डरमा जान्छ र बादमा इन्जिन सिलिन्डरमा जुन फ्युल मिक्सचर हुन्छ त्यसलाई एउटा स्ट्रोलिङ प्रोसेस भएर जुन जिटिआई इन्जिन्समा काम गर्छ। र त्यसरी नै त्यो इन्टेक स्ट्रोकमा जब एन्ड हुन्छ र कम्प्रेसन स्ट्रोक स्टार्ट हुन्छ, कम्प्रेसन स्ट्रोकमा जुन मिक्सचर छ त्यसलाई एउटा कम्प्रेस गराउँछ, मतलब त्यो मिक्सचर्सलाई तातो बनाउँछ र त्यही समयमा एउटा स्पार्क प्लगले त्यसलाई स्पार्किङ दिएर हाई टेन्सन करेन्टले प्रोभाइड गरेको स्पार्क प्लगले त्यसलाई इग्निट गर्छ, मतलब बाल्छ र त्यो पावर डेभलप हुन्छ। जुन पावर डेभलप भएपछि जुन एक्जस्ट ग्यासेसहरू बाहिर निकाल्छ र कन्टिन्यू यो प्रोसेस एउटा इन्टेक कम्प्रेसन्स र कम्बसन्स एन्ड एक्जस्ट कन्टिन्यू हुन्छ। र त्यसरी नै डिजल इन्जिन पनि सिमिलर वर्क गर्छ, जसमा एउटा एटमोस्फियरबाट हामीले यसलाई एयर मात्रै इन्टर गर्छ इन्जिन सिलिन्डरमा, त्यसलाई नै एउटा फेरि कम्प्रेसन गर्छ र कम्प्रेसन गर्दा त्यति बेला जुन हट कम्प्रेसन एयरलाई एउटा फ्युल इन्जेक्टरले इन्जेक्ट गर्छ र इन्जेक्ट गरिसकेपछि त्यसमा पावर डेभलप हुन्छ र पावर डेभलप भइसकेपछि त्यो जुन एक्जस्ट ग्यासहरू बाहिर
निकाल्छ र त्यो कन्टिन्यू प्रोसेस इन्जिन्समा पेट्रोल अथवा डिजल इन्जिन्समा 4 स्ट्रोक इन्जिन्स जबसम्म इन्जिन स्टार्ट हुँदैन तबसम्म त्यो कन्टिन्यू सिरिज चलिबस्छ र इन्जिन्स अटोमोबाइल इन्जिन्समा धेरै प्रकारले क्लासिफाइड गरिन्छ। जसरी यहाँ देखाएको छ 8 प्रकारले इन्जिन्सलाई क्लासिफाइड गरिन्छ र एकर्डिङ टु द्याट इन्जिन्सलाई हामीले त्यसरी एउटा इन्जिन्सलाई सेगमेन्ट छुटाउँछ। यो थियो आजको भिडियो। काइन्डली मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् एन्ड सब्सक्राइब दिस माई च्यानल। थ्याङ्क यू सो मच।